हामीले अफगानिस्तानबाट दृष्टान्त लिन सक्नुपर्छ। अझ खास गरेर भन्ने हो भने नेपाली सेना जसले राष्ट्रियताको पहरेदारको जिम्मेवारी पाएको छ, ती सेनाका उच्च पदाधिकारीहरूले सोच्नुपर्ने हो कि होइन यो सेनाको गठन किन भएको हो। नेपाललाई युद्धभूमि बनाउन सरकारले प्रयास गरिरहँदा भोलि नेपाली सेनाले विदेशी सेनाको खटन पटनमा काम गर्नुपर्ने अवस्था हुन्छ कि हुँदैन। त्यो अवस्थामा नेपाली सेनाको हालत के हुने हो। अफगानिस्तानका 3 लाख थिए अफगानिस्तानी सेना, उनीहरूको अवस्था अहिले के छ। अफगानिस्तानका राष्ट्रपति भागेर अफगानिस्तान छोडेर गए। नेपालका अहिलेका यी राष्ट्रघाती नेताहरूले नेपाल नछोड्लान् भन्न सकिँदैन। यिनीहरूले विदेशी भूमिमा घर बनाइसकेका छन्, विदेशी भूमिमा परिवारहरूलाई राखिसकेका छन्, विदेशीहरूबाट डलर हसुरेर विदेशी ब्याङ्कहरू भरेका छन्। यिनीहरू कुनै पनि बेला विदेश पलायन हुन सक्छन्। त्यो बेलामा नेपाली सेनाले के गर्ने हो। आजको जनचासोको 102 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। एमसीसी सम्झौता निकै चर्को विवादमा परेको छ। नेपाल सरकारले अमेरिकालाई एमसीसी सम्झौतामा उल्लेख भएका बुँदाहरू बारेमा स्पष्ट पार्न पत्राचार गरेको समाचार बाहिरिएको छ। अमेरिकी दूतावासले पनि उक्त पत्राचारलाई सकारात्मक भन्दै एमसीसी सम्झौता बारेमा नेपाली जनतासँग खुला रूपमा छलफल गर्न तयार रहेको भनेर जवाब दिएको पनि समाचार बाहिरिएको छ। यो समाचारले एमसीसी सम्झौतालाई लागू गर्न अथवा उक्त सम्झौतालाई संसदबाट पारित गर्न नेपालका राजनीतिक दलका नेताहरू तत्पर रहँदै पनि सडकबाट जनताको खबरदारीका कारणबाट केही रूपमा हच्किएका छन्, केही रूपमा सचेत भएका छन् र एमसीसीको आन्तरिक पक्ष के हो, एमसीसीको चाहना के हो भन्ने बारेमा राजनीतिक दलका नेताहरूले पनि बुझ्न प्रयास गरिरहेका छन् भन्ने स्पष्ट हुन्छ। तत्कालीन डबल नेकपा जुन बेला 2/3 बहुमतको निकट शक्तिका साथ सत्तामा थियो, त्यसबेला उक्त पार्टीको केन्द्रीय कमिटी बैठकले एमसीसी अध्ययन कार्यदल गठन गरेको थियो। झलनाथ खनालको संयोजकत्वमा गठन गरिएको उक्त कार्यदल समक्ष विभिन्न क्षेत्रबाट एमसीसी पारित नगर्न दबाब दिएका थिए, ज्ञापन पत्र गरेका थिए। झलनाथजीको निवासमै पुगेर ज्ञापन पत्र दिनेहरूको लामबन्दी नै लागेको थियो। झलनाथ खनालजीको संयोजकत्वमा गठित उक्त कार्यदलले एमसीसी सम्झौता भइसकेपछि त्यसभित्र आन्तरिक रूपमा 14वटा बुँदाहरू गोप्य सम्झौता गरिएका छन् भन्ने कुरा पनि उक्त प्रतिवेदनमा खुलासा गरिएको कुरा बाहिरिएको छ। डबल नेकपाले पार्टीको सम्पत्तिको रूपमा उक्त प्रतिवेदनलाई ग्रहण गरे पनि प्रतिवेदनलाई सार्वजनिक गरिएको छैन। ती 14वटा बुँदा के हुन्, तीमध्येमा 9वटा बुँदा प्रतिवेदनमा उल्लेख गरिएका थिए र 5वटा बुँदा उक्त प्रतिवेदन तयार गर्ने कार्यदललाई समेत जानकारी नभएको कुरा त्यति बेलै एमालेका नेता डाक्टर भीम रावलले सार्वजनिक गर्नुभएको थियो। यसरी एमसीसी सम्झौताभित्र षड्यन्त्र लुकेको छ भन्ने कुरा स्पष्ट हुन्छ। गोप्य रूपमा सम्झौता गर्ने तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडा माथिल्लो सदनको सदस्य रहेको अवस्थामा उक्त अवधि समाप्त भइसकेपछि उहाँलाई सम्झौता गरे बापतमा उपहार स्वरूप अमेरिकाकै राजदूत बनाएर अमेरिकामा लगिएको छ। उक्त एमसीसी सम्झौताको पक्षमा
डाक्टर युवराज खतिवडाले लबिङ गरिरहनु भएको छ। नेपाल राष्ट्रको हित विपरीत गरिएका ती सम्झौताहरू के हुन्, ती सम्झौताहरू सार्वजनिक गराउन युवराज खतिवडालाई अदालतको कठघरामा उभ्याउनु पर्नेमा उनलाई पुरस्कृत गरेर केपी ओली नेतृत्वको सरकारले राजदूत बनाएर अमेरिका पठाउनुको कारण के? त्यसको औचित्य के हो? त्यसको औचित्यको खोजी अहिलेको गठबन्धन सरकारले गर्नुपर्ने होइन र? केपी ओलीका गल्ती कमजोरीहरू औल्याउँदै केपी ओलीलाई विस्थापित गरेर सत्तामा पुगेको अहिले गठबन्धन दलहरूको सरकार त्यसमा मौन रहनुको कारण के? केपी ओलीले अमेरिकामा पुरस्कृत गरेर पठाइएका युवराज खतिवडालाई शेरबहादुर देउवाले आफ्नो नेतृत्वको सरकार बनिसकेपछि फिर्ता नबोलाउनु पर्ने कारण के? त्यस्ता राष्ट्रघाती सम्झौता गरेका व्यक्तिलाई पुरस्कृत गरेर राजदूत किन बनाइयो भनेर केपी ओलीलाई सरकारले स्पष्टीकरण माग्न किन नसक्ने? त्यस्ता राष्ट्रघाती सम्झौता गर्ने व्यक्तिलाई राज्यले दण्डित गर्नुपर्ने ठाउँमा पुरस्कृत किन गरिएको हो? यी प्रश्नहरू ज्वलन्त रूपमा खडा भएका छन्। के राष्ट्रघाती व्यक्तिहरूलाई सरकारले दण्डित गर्नुको सट्टा पुरस्कृत गर्दै जाने हो? यो प्रश्न गम्भीर रूपमा उपस्थित भएको छ। सरकारले अमेरिकालाई पत्राचार गरेको भनिएको पत्रमा पनि जुन विषयहरू उठाइएको छ, इन्डो प्यासिफिक रणनीति अन्तर्गत एमसीसी सम्झौता हो कि होइन सोधिएको छ। त्यो हो कि होइन भन्ने कुरा उक्त सम्झौतामै उल्लेख छ। अमेरिकी दूतावासले पटक पटक उल्लेख गर्दै आइरहेको छ यो इन्डो प्यासिफिक रणनीतिसँग जोडिएको, अमेरिकी सुरक्षा नीतिसँग जोडिएको सम्झौता हो। यो नेपालको विकास गर्नको निम्ति, नेपाललाई अनुदान दिनको निम्ति मात्र यहाँ आउन खोजेको छैन, अमेरिकाको पनि यसमा विशेष स्वार्थ लुकेको छ भनेर अमेरिकी दूतावासले पटक पटक खुलासा गर्दै आएको छ। अमेरिकाबाट यहाँ घुम्न आएका मन्त्री स्तरका व्यक्तिले समेत यो कुरा खुलासा गरिसकेका छन्। तथापि अहिले सरकारले यो विषयमा स्पष्ट पार्न अनुरोध गरिसकेको छ। अमेरिकाले के जवाब दिएला त्यसको प्रतीक्षा गरौँ। अमेरिकाबाट जवाब नआउँदै त्यस विषयमा बोलिहाल्नु पनि त्यति उपयुक्त नहोला, अलि हतारो हुन जाला। सरकारले अमेरिकासँग उक्त सम्झौता बारेमा प्रश्न गर्ने क्रममा नेपालले लेखा परीक्षण गर्न पाउने कि नपाउने लगायतका विषय पनि सोधिएका छन्। ती विषयमा पनि सम्झौतामा उल्लेख भएकै छ। उक्त सम्झौतालाई खारेज गरिनुपर्छ। सर्वप्रथम त उक्त सम्झौता मातहतमा एमसिए नेपाल भनेर गठन गर्ने जुन गोप्य सम्झौता गरियो र देशमा एमसिए नेपाल गठन गरेर उक्त एमसिए नेपाल मार्फत देशको ढुकुटी रित्याउने काम गरिरहेको छ। त्यस एमसिए नेपाल मार्फत जग्गा अधिग्रहण गर्ने र जङ्गल विनाश गर्ने, जङ्गल फडानी गर्ने अभियान जो थालिएको छ, त्यो अभियानलाई अविलम्ब रोक्नुपर्छ नेपाल सरकारले। यदि एमसिसी सम्झौतामा रहेका राष्ट्रघाती प्रावधानहरूमा नेपाल सरकारको आपत्ति हो भने त्यसतर्फ ध्यान पुग्नुपर्छ। एमसिए नेपाल खारेज गरिनुपर्छ, त्यो कार्यालय बन्द गरिनुपर्छ। अमेरिकाले यदि अनुदान स्वरूप नेपाललाई सहयोग गर्न चाहेको हो, नेपालको जल सम्पदामा विकास गर्न चाहेको हो, नेपालको सडक सञ्जालमा सहयोग गर्न चाहेको हो भने नेपाल सरकार मातहत कामहरू गरिनुपर्छ। अमेरिकाले हेरोस्, अमेरिकाले निगरानी गरोस्, विकास कार्य कस्तो भइरहेको छ भन्ने उसले अनुगमन गरोस्। त्यो उसको चाहना छ भने त्यो दिनुपर्छ। लगानीकर्ता मुलुकले त्यो गर्नु आवश्यक पनि होला। तर नेपालबाट विद्युत उत्पादन गरेर भारतको गोरखपुरमा भण्डारण गर्ने भनेर उक्त सम्झौतामा किन लेखियो? यो प्रश्न नेपाल सरकारले अमेरिकालाई पत्राचार गर्ने बेलामा किन लेखेन? किन यो विषयमा नेपाल सरकारले जिज्ञासा राखेको छैन? एमसिसी मातहतका योजनाहरू कार्यान्वयन गर्नु पूर्व भारत सरकारको अनुमति लिनुपर्ने छ, भारत सरकारको सहमति आवश्यक हुनेछ।
एमसीसी सम्झौतामा किन लेखियो? यो विषयमा नेपाल सरकारले अमेरिकालाई पत्राचार गरेर सोध्ने क्रममा किन सोधेन? भारतको सहमति, नेपालको परियोजना कार्यान्वयन गर्ने बेला भारतको सहमति किन चाहियो? नेपाल सार्वभौम सम्पन्न मुलुक हो कि होइन? नेपालको सार्वभौम सत्तामाथि भारतको हस्तक्षेप गराउन अमेरिकाले चाहिरहेको छ भन्ने कुरा यो स्पष्ट उदाहरण होइन? नेपाल सरकारले अमेरिकालाई गरेको पत्राचारमा यो विषय किन छुट्यो? के नेपाल सरकारको यो विषयमा सहमति छ? यो विषयमा गम्भीरता हुनु जरुरी छ। नेपाल सरकारले यदि इमानदारीता साथ एमसीसीमा रहेका राष्ट्रघाती प्रावधानहरूलाई अस्वीकार गर्न चाहेको हो, नेपालको राष्ट्रिय हितका निम्ति नेपाल सरकार गम्भीर बन्न खोजेको हो भनेपछि उक्त सम्झौतालाई खारेज गरेर नयाँ सम्झौता गरिनुपर्छ र सम्झौतालाई संसदबाट अनुमोदन गराइनेछ, संसदबाट पारित गराइनेछ भनेर लेखिएको बुँदालाई खारेज गरिनु पर्दछ। कुनै पनि सम्झौता संसदबाट अनुमोदन गराइदैन। कुनै पनि सम्झौता विदेशी मुलुकसँग गरिएको सम्झौता संसदबाट अनुमोदन गराइने छ भनेर लेखिन्छ भने त्यो सम्झौता नेपालको संविधानभन्दा माथि राखिएको स्पष्ट हुनेछ। नेपालले गरेको पत्राचारमा यो नेपालको संविधानभन्दा माथि हुने हो कि होइन भनेर अमेरिकालाई सोध्ने होइन। अमेरिकालाई सोध्नु भनेको अमेरिकाले के जवाब दिन सक्छ? नेपालकै संविधान माथि रहनेछ भनेर जवाब दिन्छ। तर सम्झौतालाई तपाईले संसदबाट पारित गर्नुभयो भने त्यो सम्झौता स्वाभाविक रूपमा नेपालको संविधानभन्दा माथि रहनेछ। सम्झौतामा के लेखिएको छ? एमसीसीमा कार्यरत कुनै पनि कर्मचारीले कार्यरत रहँदाको अवस्थामा अथवा त्यसपछि कुनै पनि गल्ती काम गरेछन्, जान अनजानमा कुनै अपराध जन्ने काम पनि गरेछन् भने उनीहरूमाथि प्रश्न उठाइने छैन भनेर स्पष्ट रूपमा लेखिएको छ। के अमेरिकी नागरिकहरू अमेरिकाले लदाउन चाहेको एमसीसी सम्झौताले यहाँ अपराध गर्न पनि छुट दिने हो? नेपाली जनताका छातीमा गोली हान्न पनि छुट दिने हो? नेपाली जनताका चेलीबेटीहरूलाई बलात्कार गर्न पनि छुट दिने हो? के हुन् अपराधजन्य गतिविधि बनेका? त्यस्ता अपराधजन्य गतिविधिहरूलाई नेपालको कानुनले छुन नपाउने हो। नपाउने भनेर तपाईले सम्झौतामा लेख्नुहुन्छ अनि तपाई अमेरिकालाई सोध्नुहुन्छ यो सम्झौतामा लेखिएको बुँदा के हो? के तपाईहरूले अंग्रेजीमा लेखिएको एमसीसी सम्झौता पढ्न जान्नु भएको छैन? नेपालका नेताजीहरू, यो तपाईहरूमाथि गम्भीर प्रश्न खडा भएको छ। यो एमसीसी सम्झौतामा नेपाल सरकारका तर्फबाट दस्तखत गर्दा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सिक्किमको लेन्डुप दोर्जेले भन्दा गम्भीर राष्ट्रघात गर्नुभएको छ। सिक्किमको लेन्डुप दोर्जेले पनि भारतसँग यस्तो राष्ट्रघाती सम्झौता गरेको थिएन। सिक्किमलाई भारत विलय गर्नुभन्दा पहिले भारत र सिक्किम बीचमा यस्ता राष्ट्रघाती सम्झौता लेन्डुप दोर्जेले पनि गरेको थिएन। आज तपाईहरूले गरिरहनु भएको छ। तपाई ज्ञानेन्द्र बहादुर कार्कीले गरिरहनु भएको छ। तपाई बीपी कोइरालाका अनुयायी ज्ञानेन्द्र बहादुर कार्कीले गरिरहनु भएको छ। तपाई शेरबहादुर देउवाको संरक्षणमा रहेका ज्ञानेन्द्र बहादुर कार्कीले गरिरहनु भएको छ। ज्ञानेन्द्र बहादुर कार्कीलाई यो राष्ट्रघातको अभियोग लगाउनु पर्ने, दण्डित गर्नुपर्ने व्यक्ति हुनु उनी। त्यस्ता व्यक्तिलाई अहिले बनेको गठबन्धन सरकारको प्रवक्ता बनाइएको छ, अहिलेको कानुन मन्त्री बनाइएको छ। यस्ता व्यक्ति दण्डित हुनुपर्ने, अदालतको कठघरामा उभ्याइनुपर्ने व्यक्ति हुन्। नेपालको राष्ट्रिय अहितमा पञ्चशीलको सिद्धान्त विपरीत हुने गरी असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतमा रहेको नेपाललाई विदेशी गुलाम बनाउने गरी, अमेरिकी दलाल बनाउने गरी, भारतको दलाल बनाउने गरी, नेपालको जलसम्पदा भारतको पोल्टामा हाल्ने गरी दस्तखत गर्ने व्यक्तिलाई पुरस्कृत गरिनु दुर्भाग्य हो। नेपाली जनताले त्यस्तालाई एक दिन दण्डित गर्नेछन्, अदालतको कठघरामा उभ्याएर छोड्नेछन् भन्ने कुरा निश्चित छ।
सिक्किमका लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा विलय गराइसकेपछि दिल्लीमा इन्दिरा गान्धीलाई भेट्न जाँदा इन्दिरा गान्धीले समय छैन भनेर फिर्ता गरेकी थिइन्। सिक्किमलाई विलय गराउनुभन्दा पहिले त्यही लेन्डुप दोर्जे जति बेला जाँदा पनि इन्दिरा गान्धीलाई भेट्न छुट थियो, ढोका खुला थियो। त्यो दृष्टान्त नेपालका राजनीतिक दलका नेताहरूले सोच्नु जरुरी छ। आज तपाईहरुका ढोका ढोकामा दौड लगाइरहेका भारतका गुप्तचर प्रमुख हुन् अथवा भारतीय सत्ताधारी पार्टीका नेताहरू हुन्, उनीहरू आज तपाईहरुका ढोका ढोकामा दौडधुप गरिरहेका छन्। कारण के? तपाईहरुबाट धेरै लिनु छ उनीहरूले, नेपाललाई लुट्नु छ, नेपालका जलसम्पदा सबै लगिसके। भारतलाई खुसी गराउनको निम्ति, भारत दुखी नहोस् भन्नको निम्ति तपाईहरुले भारतलाई धेरै दिइसक्नु भएको छ। आज नेपाली सेनाका ब्यारेकमाथि युद्धक विमानले परिक्रमा गर्न थाले। बिना अनुमति कुनै पनि छिमेकी देशको आकाशमाथि युद्धक विमानले उडान भर्न पाउँछ कि पाउँदैन? सामान्य खालको विमानले समेत उडान भर्न पाउँदैन। यो दृष्टान्त तपाईले लिन सक्नुपर्छ। तत्कालीन पाकिस्तानका राष्ट्राध्यक्ष परवेज मुशर्रफले नेपाल आउने बेलामा भारतीय आकाशमा पाकिस्तानी विमानलाई उडान नदिएको कारणले गर्दा उनी चीनको भूमि भएर, चीनको आकाश भएर नेपालमा ल्यान्ड गरेका थिए। सार्क सम्मेलनका बेला यो कुरा सम्झिनुस्। तर भारतले दार्चुला जिल्लाको नेपाली सेनाको ब्यारेकमाथि युद्धक विमानबाट परिक्रमा गरायो। यसमा नेपाल सरकार मौन छ। नेपाल सरकारको मौनता यसमा किन? यो प्रश्न अहिलेका गठबन्धन सरकारका प्रत्येक नेताहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। यसको जवाबदेही तपाईहरू हुनुहुन्छ। एकातर्फ नेपाली सेनाका ब्यारेकमा आकाशमा परिक्रमा गर्छ, अर्कोतर्फ नेपालका पूर्व प्रधान सेनापतिहरू 7 जनालाई भारतमा बैठक गर्न भारतले निम्तो दिइरहेको छ। यी पूर्व प्रधान सेनापतिहरू भारतमा बैठक गर्न जान तयार छन्। यिनीहरूले नेपालको राष्ट्रिय हितका निम्ति मुख खोल्लान्। यिनीहरूले नेपालको हित सोचेर केही कुरा राख्लान्। नेपालको आकाशमा युद्धक विमान किन उडायो मित्र देश भारत सोध्लान् यी पूर्व प्रधान सेनापतिहरूले। नेपालको भूमि काला पानीमा भारतीय सेनाको क्याम्प किन राखिरहेका छौ, त्यो क्याम्प हटाऊ भनेर पूर्व प्रधान सेनापतिहरूले मुख खोल्लान्। नेपाली भूमि अतिक्रमण गरेर किन सडक निर्माण गरिरहेका छौ, पूर्व प्रधान सेनापतिहरूको मुख खुल्नेवाला छैन। आशा नगरौं, किनभने भारतीय सेनाका मानार्थ सेनापति रहिसकेका यिनी सबै भारतका दलाल सेनाध्यक्षहरू हुन्। भारतका दलाल सेनाध्यक्ष भएर काम गरिसकेका व्यक्तिहरूले भारतीय हस्तक्षेपका विरुद्ध भारतमा गएर मुख खोल्लान्, नेपालको राष्ट्रिय हितमा यिनीहरू बोल्लान् भनेर आशा गर्नु व्यर्थ छ। नेपाली सेना हामी भन्छौं पृथ्वीनारायण शाहले गठन गरेको नेपाली सेना, नेपाल एकीकरणकर्ताले गठन गरेको नेपाली सेना। तर यो नेपाली सेनाले हेर्दा हेर्दै
यसले विदेशी शक्तिहरूको दलाली गर्दा गर्दै, विदेशी शक्तिहरूको इसारामा यसले काम गर्दा गर्दै नेपाल विलय हुने अवस्थामा गइसकेको छ। नेपाली विदेशी भूमि, विदेशी क्रीडास्थल हुने अवस्थामा गइसकेको छ। नेपाल विदेशीहरूको युद्धभूमि बन्ने अवस्थामा गइसकेको छ। नेपाली सेना बोल्नेवाला छैन। हामीले अफगानिस्तानबाट दृष्टान्त लिन सक्नुपर्छ। अझ खास गरेर भन्ने हो भने नेपाली सेना जसले राष्ट्रियताको पहरेदारको जिम्मेवारी पाएको छ, ती सेनाका उच्च पदाधिकारीहरूले सोच्नुपर्ने हो कि होइन, यो सेनाको गठन किन भएको हो। नेपाललाई युद्धभूमि बनाउन सरकारले प्रयास गरिरहँदा भोलि नेपाली सेनाले विदेशी सेनाको खटन पटनमा काम गर्नुपर्ने अवस्था हुन्छ कि हुँदैन। त्यो अवस्थामा नेपाली सेनाको हालत के हुने हो। अफगानिस्तानका 3 लाख थिए अफगानिस्तानी सेना, उनीहरूको अवस्था अहिले के छ। अफगानिस्तानका राष्ट्रपति भागेर अफगानिस्तान छोडेर गए। नेपालका अहिलेका यी राष्ट्रघाती नेताहरूले नेपाल नछोड्लान् भन्न सकिँदैन। यिनीहरूले विदेशी भूमिमा घर बनाइसकेका छन्, विदेशी भूमिमा परिवारहरूलाई राखिसकेका छन्, विदेशीहरूबाट डलर हसुरेर विदेशी ब्याङ्कहरू भरेका छन्। यिनीहरू कुनै पनि बेला विदेश पलायन हुन सक्छन्। त्यो बेलामा नेपाली सेनाले के गर्ने हो। नेपालको राष्ट्रियताको संरक्षण गर्न सक्ने हो कि होइन। नेपाली सेनाले आफ्नो चासो व्यक्त गर्न नसक्नु, नेपाली सेनाले ठेकेदारीमा मात्रै चासो देखाउनु, नेपाली सेनाले सडक निर्माणमा मात्रै चासो देखाउनु, राष्ट्रिय सुरक्षातर्फ ध्यान नपुर्याउनु, नेपाली आकाशमा विदेशी शक्तिका युद्धक विमान उड्दा पनि नेपाली सेनाले मुख नखोल्नु दुर्भाग्य हो। नेपालका राजनीतिक दलका नेताहरूले संविधानतः काम गर्नु पर्यो। नेपाली जनताले खबरदारी गर्दै आइरहेका छन्। नेपाली जनताले नेपाललाई विदेशीको क्रीडास्थल नबनाऊ, विदेशीको युद्ध मैदान नबनाऊ, नेपाललाई स्वतन्त्र राख, नेपालको विकास नेपाली जनताले गर्नुपर्छ, नेपाली युवाहरूलाई विदेशी भूमिमा काम गर्न नपठाऊ, नेपाली युवाहरूलाई स्वदेशमा फर्काउने वातावरण बनाऊ, नेपालमा रोजगारी सृजना गर, नेपालमा कृषि उत्पादन गर, नेपालको खनिज पदार्थहरू उत्खनन गर, नेपालको विकास गर, नेपाललाई समृद्ध बनाऊ, नेपाललाई आत्मनिर्भर बनाऊ, नेपालमा बाहिरबाट आयात गर्ने सबै वस्तुहरू बन्द गर, नेपाललाई आवश्यक पर्ने सबै वस्तुहरू नेपालमै उत्पादन गर्न सुरु गर्ने हो भने नेपालको समृद्धि त्यहीबाट सुरु हुन्छ, नेपालको विकास त्यहीबाट सुरु हुन्छ, नेपालको आत्मनिर्भरता त्यहीबाट सुरु हुन्छ। नेपालको संविधानले गन्तव्य समाजवाद भनेर निर्दिष्ट गरेको छ। गन्तव्य समाजवाद हुँदै वैज्ञानिक समाजवादतर्फ अग्रसर हुन सक्ने हो भने नेपालमा युद्धका सम्भावना छैनन्। अन्यथा नेपालका संसदवादी दलाल राजनीतिक नेताहरूले हेर्दा हेर्दै नेपाल विस्फोटक अवस्थामा जाँदैछ। विदेशी शक्ति एकातर्फ हतियार ल्याएर यहाँ हतियारको भण्डारण गर्न खोजिरहेको छ। एसियाली मुलुकहरूमा अमेरिकी सेनाले परेड लगाइरहेको छ। हामी देखिरहेका छौँ अफगानिस्तानबाट भागेका अमेरिकी सेना पाकिस्तानमा 3000 को सङ्ख्यामा शरणार्थीको रूपमा बसिरहेका छन्। ती सेना भोलि नेपाली भूमिमा आउने तयारीका साथ एमसीसी सम्झौता गराउन खोजिँदैछ। त्यही एमसीसी सम्झौता गराउनको निम्ति एमसीसी का उपाध्यक्ष नेपाल आउने तयारी भइरहेको छ। त्यही उपाध्यक्षको आगमनलाई मध्यनजर गरेर नेपाल सरकारले अमेरिकालाई पत्राचार गरेको एउटा भ्रम सृजना गर्न खोजिएको छ। नेपाल सरकारले गम्भीर षड्यन्त्र गर्दैछ। यो नेपाल सरकारको षड्यन्त्रमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सामेल भइरहेको छ। नेकपा एमालेको सहभागितामा, उसको समर्थनमा, भारतको दबावमा अमेरिकी स्वार्थमा रहेको एमसीसी सम्झौता नेपालका नेताहरूले गर्न गइरहेका छन्। यसलाई नेपाली जनताले खबरदारी गर्न नसक्ने हो भने, यसलाई रोक्न नसक्ने हो भने नेपाललाई युद्धभूमि बन्नबाट बचाउन सकिने छैन। नेपाललाई युद्धभूमिबाट बचाउन प्रत्येक राजनीतिक दलका ढोका ढोकामा
खबरदारी गर्न जानुपर्ने अवस्था भएको छ। यसलाई संसदबाट पारित नगर भनेर सांसदहरूलाई खबरदारी गर्नुपर्ने अवस्था सृजना भइरहेको छ। देशभक्त नेपाली नागरिकहरू जागरुक बन्नुपर्ने अवस्था भइरहेको छ। अमेरिकालाई एमसीसी राष्ट्रघाती अवधारणाका साथ नेपालमा आउँदैछ भनेर सचेत बनाऊ, किनभने अहिले अमेरिकाले नेपाली जनतासँग खुला रूपमा छलफल गर्न चाहेको बताइरहेको छ। तर अमेरिकी दूतावासमा खबरदारी गर्न गएका नेपाली जनताहरूलाई एमसीसी खारेज गर, एमसीसी फिर्ता गर, अमेरिकी हस्तक्षेप बन्द गर, अमेरिकी दलाल नेताहरू मुर्दाबाद भनेर नारा लगाए। उनीहरूलाई प्रहरीले गिरफ्तार गर्यो। यसैबाट स्पष्ट हुन्छ अमेरिकी दबावमा नेपाल सरकारले एमसीसी सम्झौतालाई लागू गर्न प्रयास गरिरहेको छ। यो संसदबाट पारित गर्यो भने संविधान निष्क्रिय हुनेछ। संविधान मातहतमा बनेको शेरबहादुर देउवा नेतृत्वको सरकार निष्क्रिय हुनेछ। यो सरकारको अस्तित्व रहने छैन। अमेरिकाले नै यो सरकारलाई परिचालन गर्नेछ। यो विषयमा राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्नुहोस्, गम्भीरतापूर्वक निर्णय लिनुहोस्। राष्ट्रिय हितमा यदि तपाईहरू निर्णय लिन सक्नु भएन भने नेपाल दोस्रो अफगानिस्तान बन्ने छ। आजलाई यति मात्र। धन्यवाद।